विक्रम सम्वत 1965 तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा निर्मित गद्दी बैठकमा 2072 साल वैशाख 12 भूकम्पले गम्भीर क्षति पुर्याएको थियो। तत्कालीन समयमा कुनै पनि राजकुमार राजाभन्दा पहिलो पटक यही स्थानमा श्रीपेश पहिराइन्थ्यो। अति विशिष्ट विदेशी पाहुनालाई स्वागत सत्कार पनि गद्दी बैठकमै गरिन्थ्यो। गद्दी बैठक विशाल बैठक कक्ष सहित विदेशी पाहुनालाई राख्ने ठाउँको रूपमा रहेको थियो भने त्यहाँ हात्तीको दाँतबाट बनेको फ्रेम, काष्ठकलाका सामग्री, पेन्टिङ लगायत ऐतिहासिक महत्वका वस्तु रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त गद्दी बैठक अब पुरानै स्वरूपमा फर्किएको छ। बुधबार एक कार्यक्रमका बीच गद्दी बैठक पुनः उद्घाटन गरिएको छ। We had not given due attention until they were, you mentioned them. So the damage was very serious. And we had to involve again on reconstruction. वर्षेनी विभिन्न जात्रा तथा पर्व अवलोकनका लागि राष्ट्रपति लगायत विदेशी पाहुनालाई गद्दी बैठक दरबार खुला गर्ने गरिन्थ्यो। भूकम्पपछि बन्द गरिएको गद्दी बैठक अब पुनः पुरानै अवस्थामा फर्किएको छ। भवनको वास्तुशिल्प निष्ठामा कुनै आँच नआउने गरी भूकम्प प्रतिरोधी विधिमा उक्त भवनको पुननिर्माण कार्य सम्पन्न भएको छ। अमेरिकी सरकारको 7 लाख अमेरिकी डलरको अनुदान सहयोगमा गद्दी बैठकको पुननिर्माण गरिएको हो। नेपाली र अमेरिकी सांस्कृतिक सम्पदा विदहरूको सहकार्य मार्फत गद्दी बैठकको जीर्णोद्धार गरिएको हो। Was a grant to restore the palace to its original grandeur and also improve seismic safety. गद्दी बैठक बाहेक हनुमान ढोका क्षेत्रमा अवस्थित 17 तथा 18 शताब्दीमा निर्मित अन्य 4 मन्दिरको पनि पुननिर्माण तथा जीर्णोद्धार कार्य सम्पन्न गरिएको छ। पर्यटकहरूका लागि आकर्षक यी धरोहरहरू भावी पुस्ताका लागि उपहार पनि हुन्। त्यसैले यस्ता सम्पदाहरूको पुननिर्माण र संरक्षणमा राज्य गम्भीर बन्न आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।